नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज तपाईको माझ एकजना यस्ता व्यक्तिलाई प्रस्तुत गर्दैछु। उहाँ यस साता निकै चर्चित हुनुहुन्छ। ठुला मिडियाका ठुला समाचार बन्नुभएको छ। जताततै उहाँको चर्चा छ। नारायणहिटी दरबार सङ्ग्रहालय लिजदेखि पशुपति धर्मशाला लिजसम्म उहाँको चर्चाको विषय बनेको छ। उहाँले मुलुकको महत्त्वपूर्ण सम्पत्ति कब्जा गरेको आरोप छ। सेटिङका माहिर भनिएको छ। जताततै चर्चामा रहेका तिनै व्यक्तिलाई आज म तपाईँ सामु प्रस्तुत गर्दैछु। आजको मेरो अतिथि हुनुहुन्छ बतास अर्गनाइजेसनका अध्यक्ष आनन्द बतास। यहाँलाई स्वागत छ। नमस्ते दादाजी। आराम हुनुहुन्छ? एकदम आराम। तनावमा पनि हुनुहुन्छ होला होइन? मानसिक तनाव अलिअलि छ। आनन्द बतास भनेको तपाईँ नै हो? किन आनन्द बतास भने तीनटा आँखा हुनुपर्छ र? अहिले ठुला मिडियाका ठुला समाचार, ठुल्ठुला हेडलाइन आनन्द बतासको छ। नारायणहिटी दरबार सङ्ग्रहालय कब्जादेखि पशुपति धर्मशाला कब्जादेखि गण्डकी मेडिकल कलेज कब्जासम्मको आरोप तपाईँले खेपिरहनु भएको छ। के साँच्चै तपाईँले सेटिङमै कब्जा गरेको हो यति महत्त्वपूर्ण प्रोजेक्टहरू? पहिलो कुरो त तपाईँको कब्जा भन्ने शब्द नै गलत छ। नेपाल सरकारले सार्वजनिक रूपमा टेन्डर निकालेको सूचनामा धेरै कम्पनीले प्रतिस्पर्धा गर्ने सक्ने स्थितिमा मैले पनि प्रतिस्पर्धा गरेँ हो। नेपाल सरकारको आफ्नो सार्वजनिक खरिद ऐन छ, टेन्डर आफ्नो प्रक्रिया छ। त्यो टेन्डर प्रक्रियामा भाग लिएर मैले पाएको हो। आज तपाईँसँग थुप्रै विषय प्रसङ्ग छ, किनकि तपाईँ एउटा चर्चित पात्र हुनुहुन्छ, व्यापारी हुनुहुन्छ। त्यसकारण तपाईँसँग म बुदागत रूपमा खुल्ला छलफल गर्न इच्छुक छु। तपाईँ तयार हुनुहुन्छ होइन? म एकदम तयार छु। अब म यो प्रसङ्ग सुरु गर्छु। तपाईँले सेटिङ अहिले चर्चित छ, तपाईँ माथि लागेको गम्भीर आरोप आनन्द बतास अर्गनाइजेसनको अध्यक्ष होइन कि सेटिङको अध्यक्षसम्मको तपाईँलाई आरोप लागेको छ। तपाईँले नारायणहिटी दरबार सङ्ग्रहालय, तपाईँले पाटन दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, गण्डकी सङ्ग्रहालय, दमौली पोखराको कृषि फार्म को सामग्रीको कृषि सामग्री संस्थानको जग्गादेखि लिएर तनहुँको मानुङकोटसम्मको जग्गा तपाईँको पन्जामा पुगेको छ अरे। सबै सेटिङमा यति महत्त्वपूर्ण राज्यको सम्पत्ति तपाईँले हात पारेको हो? हेर्नुहोस् दाहालजी, टेन्डर सरकारले निकाल्ने कुनै कम्पनीलाई पर्ने, कुनै कम्पनीलाई पर्नुको अर्थ सेटिङ हो भनेर भन्नुहुन्छ भने मेरो यसमा जवाब छैन। अन्यथा नेपालमा अरबौं टेन्डर निस्कन्छन्। 1 लाखका कन्ट्र्याक्टरहरूले पाउँछन्। हजारौं नेपाल सरकार र संस्थानका जग्गाहरू भाडामा दिएका छन्। कसैले लिएको छ। त्यही अन्तर्गत मैले पनि लिएको। तपाईँले नेपाल कानुनको नियम सङ्गत खुला प्रतिस्पर्धाबाट यी महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू हेर्नुहोस्, तपाईले व्यावसायिकताको लागि लिनुभएको हो? कसैले पनि कुनै पनि व्यवसायीले चाहेर नेपाल सरकारको जग्गा लिन सक्दैन। नेपाल सरकारले खुला प्रतिस्पर्धाबाट टेन्डर गर्नै पर्छ। ओके, टेन्डर प्रक्रिया गर्नै पर्छ। टेन्डर प्रक्रियामा 10औं जना भाग लिन आउँछन् होइन। यसमा सेटिङ भन्ने कुरै हुँदैन। तपाईँको शब्द त के लाग्यो भने कुनै पनि टेन्डर परेर त्यो सम्झौता हुनु भन्नुको पनि सेटिङ भन्ने अर्थ लाग्यो। तपाईँले भन्नुभयो मानुङकोटमा हामीले प्रस्ताव गरेको छौँ, दमौलीको मानुङकोटमा कि हामी 4 अरब लगानी गर्छौँ। तपाईँ दिन सक्नुहुन्छ नि दिनुहोस्। यदि सरकारलाई दिन चाहिँदैन, हामीलाई त्यो पनि चाहिँदैन। अब आयो नारायणहिटीको कुरा। अहिलेको निकै चर्चित नारायणहिटी दरबार सङ्ग्रहालयमा तपाईँले होटल, रेस्टुरेन्ट, बार, डान्स बार सबै बनाउन लाग्नु भएको छ भन्नेसम्मको चर्चा छ। तपाईँ मिडियाहरू पनि अलिकति सत्य तथ्यमा गएर लेखिदिनु पर्यो, बोलिदिनु पर्यो। नारायणहिटी राजदरबारभित्र एउटा क्याफेटेरिया क्यान्टिनको सूचना निकाल्यो। तपाईँलाई थाहा होला,
पाटन दरबार सङ्ग्रहालयभित्र पनि रेस्टुरेन्ट छ, हनुमान ढोकाभित्र पनि रेस्टुरेन्ट छ, संसारका हरेक सङ्ग्रहालयमा रेस्टुरेन्ट छ। निश्चित रूपमा नारायणी टिक्ने चर्चामा आयो भने हिजो राजा बसेको ठाउँ, हिजोको दरबार, त्यस कारणले नेपाली जनमानसमा त्यो एउटा आस्था रहेको कारणले त्यो बढी विवाद रह्यो होला। के नारायणी सङ्ग्रहालयमा जाने मान्छेहरूले एक ग्लास चिया खान नपाउने, पानी किनेर खान नपाउने? आज तपाईँ जानुहोस् त त्यहाँ के हालत छ। त्यस कारणले के नारायणी दरबार सङ्ग्रहालयले क्यान्टिन क्याफेको लागि निकालेको टेन्डरमा एउटा व्यवसायीले टेन्डरमा भाग लिएर टेन्डर गरेर सम्झौता गरेर भाडा तिरेर गरेको काम अपराध हो भने के? यदि अपराध हो भने टेन्डर निकालेर कारबाही गर्नुहोस् न। संसारको सबै ठाउँमा सङ्ग्रहालयमा क्यान्टिन छ। तपाईँले अब कुन कुरा भन्नुभयो? धर्मशाला, पशुपति धर्मशाला। र मैले यो क्यान्टिन, यो नारायणी दरबार सङ्ग्रहालयको क्यान्टिनको टेन्डर निस्केको 1 वर्ष अगाडि हो, एग्रिमेन्ट भएको 8 महिना भइसक्यो। त्यसो भएदेखि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा होइन कि यसभन्दा अघिका प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा निक्लेको टेन्डर तपाईँले यतिखेर काम गरिरहेको? म तपाईँलाई त्यही भन्दैछु। 1 वर्ष अगाडि नारायणी दरबार सङ्ग्रहालयको टेन्डर निस्क्यो, 8 महिना भइसक्यो मेरो एग्रिमेन्ट भएको, 6 महिना भयो मैले काम गरिरहेको छु। धर्मशालाको कुरा गर्नुभयो, 3 वर्ष भयो त्यसको टेन्डर निस्केको, मैले 2.5 वर्ष भयो त्यो काम गरिरहेको। तर आज किन? यदि यो गलत हो, अपराध हो भने सरकारले किन टेन्डर निकाल्यो? ननिकाल्नुहोस् न त। तपाईँ यो कुरा पनि बुझ्नु पऱ्यो कि। र त्यो धर्मशाला हो, त्यो धर्मशालाको रूपमै चलाएको छौँ। अर्को तपाईँले कुन कुरा गर्नुभयो? मेडिकल कलेज। मेडिकल कलेज भारतीयहरूले सञ्चालन गरिरहेको छ, वैदेशिक लगानीकर्ता अन्तर्गत आएको छ। मणिपाल मेडिकल कलेज, मणिपाल मेडिकल कलेज वैदेशिक लगानीकर्ता आएको छ। वैदेशिक लगानीकर्ताले यहाँ लगानी गर्न पनि पाउँछ, म बेचेर जान्छु भन्नु पनि पाउँछ। बेचेर जान्छु एउटा भारतीय नागरिकले चलाइरहेको मणिपाल मेडिकल कलेज, एउटा नेपाली त्यसमा पनि पोखरीले किन्छु भन्दा तपाईँ के अपराध के भयो? मैले किन्नु मेरो अपराध हो? यो पनि बेच्नुको अपराध हो? सङ्गत किनेर व्यवसाय गर्छु भनेको हो तपाईँले? यो देशमा जसले जतिसुकै फुर्ती लगाओस्, नियम कानुनभन्दा कोही पनि माथि जान सक्दैन। यदि नियम कानुनभन्दा लाई मिचेर हामीले गरेको छ भने यहाँ धेरै निकायहरू छ, र जतिसुकै तपाईँहरूले मलाई चाहिँ के अरे गाली दिनुभए पनि नियम कानुन मिचेर गर्न सक्ने हैसियत मेरो छैन, र हाम्रो त्यो कल्चर पनि छैन, भ्यालु पनि छैन। तपाईँ एउटा आध्यात्मिक मान्छे, तपाईँको हुलिया हेर्दाखेरि त्यस्तो लाग्दैन। सामान्य तपाईँको लगाई खुवाई हिँडाइ छ, दारी पाल्नुहुन्छ, ओम आदि गुरुको तपाईँ चेला पनि हुनुहुन्छ होइन? यस्तो आध्यात्मिक व्यक्तिमाथि यस्तो गम्भीर आरोप लाग्दाखेरि तपाईँलाई अलिकता पश्चाताप लागेको छैन? पछुतो महसुस भएको छैन? दालजी मलाई आध्यात्मिक भन्नुभयो, सायद दारीलाई देखेर पनि तपाईँले आध्यात्मिक भन्नुभयो। म आध्यात्मिक भन्दा पनि म कर्म गर्ने व्यक्तिको रूपमा चिनिन्छु जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, डेफिनेटली म आध्यात्मिक व्यक्ति हो। आफैलाई आध्यात्मिक भन्दा ढोगी कुरा होला। म 22 वर्षदेखि विपसना ध्यान गर्छु, र तपाईँले यत्रो विवादको बावजुद पनि मेरो अनुहारमा त्यति ठुलो तनाव देख्नुहुन्न। त्यसको पछाडि निश्चित रूपमा यत्रो ठुलो समाचार आउँदाखेरि मान्छेलाई एउटा इम्प्रेसन पर्छ, तर म त्यति ठुलो तनावमा छैन, किनभने त्यसको पछाडि मेरो आध्यात्मिक शक्ति पनि हो। ओके, किनभने जिन्दगीमा यस्ता अप्ठ्याराहरू धेरै आउँछन् र आउनुपर्छ, र अनि बल्ल मान्छे परिपक्व हुन्छ है। त्यसो भए तपाईँले यी सबै तनावलाई सामान्य रूपमा लिनुभएको छ? मैले यसलाई एकदमै सामान्य रूपमा लिएको छु। यो गरी खानेहरूको प्रतिको विरोध हो, गरी नखानेहरूले गर्ने डाहा हो, यो मेरो प्रगतिप्रतिको डाहा हो। म एउटा कर्मशील मान्छे हुँ, म कर्म गर्न चाहन्छु, र म कर्म गरेर यहाँ आएको। कसैको दया माया चिट्ठा सेटिङले यहाँ होइन, र आजको डेटमा कसैले पनि तपाईँलाई सेटिङमा काम दिन सक्दैन, कसैले पनि दिन सक्दैन। अख्तियार छैन, सम्पत्ति स्थिति गर्नु छैन। यो तपाईँहरूको भ्रम हो, तपाईँले प्रयोग गर्ने गलत शब्द हो। यो सेटिङ भन्ने शब्द तपाईँमाथि लागेको यो गम्भीर आरोप गलत शब्द हो। त्यसो भएदेखि बतास्यो, अब नारायणी दरबार सङ्ग्रहालयकै कुराकानी गरौँ। त्यहाँ तपाईँले खुला प्रतिस्पर्धामा सहभागी बन्नुभयो। 10 रुपियाँ जग्गा होइन, प्रति महिना 50,000 होइन, प्रति रोपनीको यति होइन, तर प्रतिस्पर्धामा
तीनटै कम्पनी चाहिँ कसरी तपाईँको? हेर्नुहोस्, राम्रो कुरा सोध्नुभयो। पहिलो कुरो त नारायणी दरबार सङ्ग्रहालयले क्यान्टिनको टेन्डर निकाल्यो, कसैको पनि परेन। पहिलो सूचना 35 दिनभित्रमा कसैको पनि परेन। त्यो त मैले भन्नुभएको छैन। फेरि म्याथ थपियो, म्याथ थपेपछि एउटा कम्पनीले टेन्डर लिएर गयो भने हामीले पनि लियौँ। दुईवटा कम्पनीको मात्र टेन्डर पर्ने भयो। दुईवटा मात्रै कम्पनीको टेन्डर पर्दाखेरि मिलोमतो हुन्छ भनेर अरू कम्पनीलाई पनि हाल्न लगाउनुहोस् भन्ने मलाई भयो। नेपाल सरकारलाई तपाईँले अरू कम्पनीलाई पनि हाल लगाउनुहोस् अनि मात्र भने मैले मैले भने अरूलाई पनि हाल्न लगाउनुहोस्। यो त भोलि मलाई झुकेर पऱ्यो भने पनि सेटिङ भन्छ। मैले यही शब्द प्रयोग गरेको थिएँ। भनेपछि उहाँले नै खोज्न लाउनुहोस् भन्नुभयो। मैले नै मेरो 100वटा कम्पनी मध्येमा अरू कुनै कम्पनीलाई फर्मालिटीको लागि, सेटिङको लागि होइन, दुईवटा कम्पनीले मात्र गर्दाखेरि मलाई परिहाल्यो भने सेटिङ हुन्छ भनेर तिनवटा कम्पनी हाल्न लगाएको। तिनवटा कम्पनी हाल्न ब्याङ्क ग्यारेन्टी हाल्नुपर्छ। त्यही नै आज त्यही कुरालाई तपाईँले सङ्घको दृष्टिकोण हेर्नु भएको छ। तिनवटा कम्पनी नहालिकन दुईवटा मात्र कम्पनी हालेको भए झन् तपाईँले सेटिङ भन्नुहुन्थ्यो। इट्स नट अ सेटिङ। पक्का हो? तपाईँ नारायणी दरबार सङ्ग्रहालयमा गएर बुझ्नुहोस् न। बतासज्यू, तपाईँलाई सङ्ग्रहालय मोह चाहिँ किन? पाटन दरबार सङ्ग्रहालय तपाईँलाई, गण्डकी मेडिकल होइन गण्डकी सङ्ग्रहालय तपाईँलाई, त्यसै गरी यता पशुपति धर्मशाला तपाईँलाई, नारायण हिटी दरबार सङ्ग्रहालय तपाईँलाई, सबै सङ्ग्रहालयप्रति तपाईँको मोह चाहिँ किन? सङ्ग्रहालय माथि नै किन व्यापार गर्नु पर्यो? अरू पनि छन् त व्यापार गर्ने ठाउँहरू, अरू क्षेत्र पनि छन् त, होइन? एउटा कुरा किन सोध्नु भएन? होइन, तपाईँ यो पनि ठेक्का, त्यो पनि एउटा ठेकदारलाई बोलाएर तपाईँले, एउटा कन्ट्र्याक्टरलाई बोलाएर तपाईँले, होइन यो कन्ट्र्याक्ट पनि तपाईँले लिनुभएको छ 10,000 को, यो 5,000 पनि तपाईँले लिनुभएको छ, 10,000 पनि तपाईँको 10 ठाउँमा कन्ट्र्याक्ट तपाईँलाई कसरी कन्ट्र्याक्ट गरेर पर्ने भन्ने प्रश्न पनि गर्न मिल्छ। ओके, मैले 10 वर्ष अगाडि पोखरा सङ्ग्रहालयको जग्गा भाडामा लिएको। 10 वर्ष अगाडि। ओके, र म कन्ट्र्याक्टरले कन्ट्र्याक्ट ल्याए जस्तै मेरो एउटा बी म्यानेजमेन्ट कम्पनी भन्ने कम्पनी छ जसले रियल इस्टेट र लिजिङको काम गर्छ। यसले आफूले जग्गा किनेर वा भाडामा लिएर, लिजमा लिएर बिल्डिङ बनाएर भाडामा दिने, त्यो अपराध हो भने के? अनि नारायण के सङ्ग्रहालयले टेन्डर निकाल्दा चाहिँ अपराध नहुने? ओके, त्यसो तपाईँले यो पनि प्रश्न गर्नु पर्यो नि, सरकारले किन सङ्ग्रहालय टेन्डर निकाल्छ? प्रश्न कि सरकारले किन सङ्ग्रहालय माथि व्यापार गर्न टेन्डर निकाल्छ भने तपाईँको मेरो प्रश्न त्यो प्रश्न छैन। सङ्ग्रहालयलाई भाडामा दिनु, सङ्ग्रहालयमा क्यान्टिन खोल्नु हुँदैन, सङ्ग्रहालयको जग्गा सदुपयोग गर्नु हुँदैन, मेरो भनाइ छैन। तपाईँ एउटा ठेकदारलाई, तपाईँले कन्स्ट्रक्सन कम्पनीलाई तपाईँले यहाँ पनि ठेक्का पाउनु भए चाहिँ के हो भने प्रश्न गर्न मिल्छ। मेरो बी म्यानेजमेन्ट कम्पनी रियल इस्टेट कम्पनी हो, लिजिङ कम्पनी हो। लिजिङ कम्पनीले नेपाल सरकारले सार्वजनिक संस्थानहरू निकालेको जग्गा भाडामा 100औं निकालेको छ, जब तिनवटा लिएको छु। अपराध के भयो? मैले टेन्डरबाट भाग लिएको छु, भाडा तिरेको छु, निर्माण गरेको छु। व्हाट इज द प्रब्लम भने नि यो इस्यु के हो? इस्यु यो होइन, इस्यु पूर्वाग्रह हो। त्यसो भए इस्यु के हो त? तपाईँलाई के लाग्छ? अब हेर्नुहोस्, मैले यो सार्वजनिक कार्यक्रममा ठ्याक्कै त नभनौँ होइन। तपाईँसँग आज म खुल्ला बहस गर्न, कुराकानी गर्न इच्छुक छु, किनकि तपाईँ यस हप्ता होइन कि करिब 1 महिनादेखि मुख्य समाचारको पात्र हुनुहुन्छ नि। त्यसकारण तपाईँलाई आज म यहाँ खुल्ला कुरा गर्न चाहन्छु। हेर्नुहोस् दालजी, म तनहुँमा जन्मेको, पोखरामा हुर्केको, एसएलसी दिएपछि पिसिओबाट व्यापार सुरु गरेको मान्छे हो। पिसिओबाट? यस। ओके, हो, पिसिओ व्यापार गर्नुभन्दा अगाडि मेरो बुवा आमाले एउटा फाउन्डेसन बनाइदिनु भएको थियो कि जग्गा जमिन केही जोडिदिनु भएको थियो, व्यापार सिकाउनु भएको थियो। तर मैले 16 वर्षको उमेरमा पिसिओ सञ्चालन, सायद तपाईँलाई कतिको थाहा छ, टेलिफोन राखेर, त्यो बेलामा टेलिफोन जम्मा पोखरामा 200वटा मात्र म त जन्मेको पनि थिइनँ। तपाईँ व्यापार सुरु गर्दा 2टा टेलिफोन राखेर पिसिओ सुरु गरेँ मान्छे। म आफै टेलिफोनमा बस्थेँ, हेलो भन्दाखेरि ट्रक स्टपतिर मैले व्यापार गरेर सुरु गरेको। त्यो पिसिओ मैले 40,000 को लगभग लगानीमा सुरु गरेँ हो। त्यो बेला मैले एउटा फोटोकपी मेसिन किनेको थिएँ। फोटोकपी मेसिनलाई 45,000 पर्थ्यो त्यो बेलामा। 45,000 को फोटोकपी मेसिन किन्न मैले 35,000 को लोन लिनु पर्थ्यो। त्यो व्यक्ति हो म। र आज 32 वर्षपछि म यो ठाउँमा आइपुगेको छु। 32 वर्षपछि 3 दाजुभाइको मेहनत, हाम्रो इमान्दारिता, मेहनत र ब्याङ्क तथा वित्तीय संस्थाले पत्याएको भएर म आइपुग्यो। कसैको दया माया कृपा चिट्टा परे होइन। र म काठमाडौँ आएको 15 वर्ष भयो जम्मा। ओके, 15 वर्ष छिरेको व्यापारलाई जम्मा 15 वर्ष भयो। आज यति धेरै चर्चा
यति धेरै तपाईँको पैसा आनन्द बताससँग पैसा कहाँ राख्छ? नेतालेदेखि लिएर ठुला व्यापारीदेखि लिएर पुलिस प्रशासन न्यायाधीशको पैसा आनन्द बतासको खल्तीमा भन्छ। तपाईँले पनि सुन्नु भएको छ। मसँग कसको पैसा छ तपाईँलाई थाहा छ? भन्नुहोस् त। मसँग पैसा छ। कसको पैसा थाहा छ? अह, बैंक तथा वित्तीयको संस्थाको पैसा चलाएको छु। त्यो त ऋण भयो। त्यही त भन्दैछु मैले। अह, तपाईँले पैसा छ भन्नुभयो नि, त्यो भइदियो त राम्रो। तपाईँको मुखमा दुध र भात। पैसा भएको आनन्द बतास भइदियोस्, म तपाईँको शुभकामना चाहन्छु। ओके, म त्यहाँबाट सुरु गरिरहेको मान्छे हो। 3 दाजुभाइबाट सुरु गरेर आज मेहनत गर्दै 1000 दाजुभाइ बनाएको छु। यतिकै आइपुग्यो होइन हो। यो विरोध हुनुको पछाडि हिजो तनहुमा जन्मेको, हिजो पिसिओ चलाएको मान्छेले यत्रो प्रगति गर्यो। यसो प्रगतिको पछाडि केही न केही छ भने सङ्ख्या उब्जियो होला, ढा गर्यो होला, त्यसको प्रतिफल हो, अरू केही पनि होइन। तर म यो समस्यासँग यो लडाइँ लड्न तयार छु। म सत्यमा विश्वास गर्छु, म स्पष्ट भन्छु। तपाईँ हरेक प्रश्नको कुरा सोध्नुहोस्, म जवाब दिन्छु। सक्नुहुन्छ भने तपाईँ इन्टरभ्यूमा रुद्राक्ष छोएर सुन्नु। तपाईँ अरू इन्टरभ्यूकर्तालाई पनि रुद्राक्ष छोएर सुन्न लाउनुहोस्। तपाईँ 2 मुखेदेखि 22 मुखेसम्मको रुद्राक्ष लगाउनुहुन्छ रे, मैले सुनेको। तपाईँ ओम आदि गुरुको पनि चेला रे, मैले सुनेको है। यस्तो आध्यात्मिक मान्छे, धर्ममा विश्वास गर्ने मान्छे आज सेती नदी समेत कब्जा गरेर व्यापार गर्न किन खोज्नु भएको? बाल आदि गुरु आदित्यको म भक्त। मैले उहाँ जस्तो गुरु पाउनु आजसम्म मैले यो यहाँबाट यत्रो प्रगति गर्नुको उपलब्धि भन्दा मैले बाल गुरुको आशीर्वाद पाउनु मेरो ठुलो कुरा छ। पहिलो कुरा। दोस्रो कुरा के आध्यात्मिक व्यक्तिले कामै गर्नु हुँदैन, दारी पालेर कुण्डली लिएर हिँड्नुपर्छ भन्ने छ? आध्यात्मिक व्यक्तिले कर्म गर्नु हुँदैन भनेछ? बाल गुरुले पनि आध्यात्मिकमा लाग, कर्म गर भन्नुभएको छ। म कर्म गर्दैछु, त्यो अपराध हो? अब आयो 2 मुखेबाट 22 मुखे रुद्राक्ष म लगाउँछु। म हिन्दूको छोरा हुँ। अहिले पनि तपाईँले लगाइरहनु भएको छ। म लगाइरहेको छु। तपाईँ चाहिँ यो भन्दा कडा प्रश्न यसोधी मैले त्यसैलाई तपाईँले छोएर छातीमा आँख राखेर भन्नुहोस् कि मैले राज्यको सम्पत्तिमाथि बेइमानी गरेको छुइनँ भन्न सक्नुहुन्छ? सुन्न सक्छु। तपाईँलाई लाग्छ है मैले यहाँ अहिले छोएर जनताले पचाउनेवाला छन्? तपाईँलाई चाहिँ सुन्न दिन्न म। यो 2 मुखेबाट 22 मुखे रुद्राक्ष हो। ओके, म तपाईँलाई घटना सुनाऊ यसको महत्त्व। तपाईँ 2 वर्ष अगाडि 3 वर्ष अगाडि मैले एउटा कामको लागि इन्डियामा एडभान्स दिएको थिएँ। मलाई घटना सुन्छु, 2 मिनट दिनुहोस् मलाई। ओके, एउटा कामको लागि कन्सल्टेन्सी फी भनेर मैले चाहिँ 3 करोडमा त्यो काम भयो भने 3 करोड रुपियाँ कन्सल्टेन्सी फी दिने कुरा भयो। ओके, तर अनि एडभान्सको रूपमा 1 करोड रुपियाँ दिने कुरो भयो। र त्यो काम भएन भने फेरि चाहिँ 8 महिनापछि काम त्यो हुन सकेन भने उसले 1 करोड बाबत एडभान्स लिएको कन्सल्टेन्सी फिर्ता गर्ने भन्ने ठुलो एउटा कन्सल्टेन्सी कम्पनीसँग, अरबौँको कन्सल्टेन्सी कम्पनीसँग। ओके, काम भएन। काम नभएपछि मैले उसलाई यसरी नै मिटिङमा अब तिमीले 1 करोड रुपियाँ फिर्ता दिनु पऱ्यो भने मैले। ओके, उसले भन्यो 50 लाख तो खर्च हुआ है आनंद जी भन्यो। मैले भने आपसे तो बात हुआ था, अगर काम नहीं हो गया तो वापस करने का। नहीं खर्च हुआ है। मैले बुझेँ अब यसले बेमानी गर्दैछ, किनकि म दिल्लीमा बसेको त्यो बेलामा। भोलिपल्ट फ्लाइट मैले माला लगाएको थिएँ, यही माला, त्यो माला पनि होइन, यो माला लिएर भने अच्छा आप ये पकड़ के बोलो 50 लाख खर्च हुआ है, ये पकड़ के बोलो, तो बाकी 50 लाख तुम देने वाले है ना, वो भी नहीं चाहिए। छुन सकेन हजुर, छुन सकेन। बोले छुन सकेन, अरे क्यों छुना पड़ेगा भन्यो। सर तपाईँ कुरा गर्नुहुन्छ। ओके, प्रश्न रुद्राक्ष छुने कि नछुने कुरो होइन, म रुद्राक्ष छोएर भन्दैछु। राज्यको सम्पत्तिमाथि तपाईले रुद्राक्ष छोएर होइन, पशुपति मन्दिरमा लिएर जानुहोस्, मलाई पशुपति मन्दिरलाई छोएर भन्न लाउनुहोस्, के को रुद्राक्ष कुरा गर्नुहुन्छ। मैले आजसम्म मेरो बुद्धि बल विवेकले भ्याएसम्म गलत काम गरेको छैन। अनि किन तपाईलाई सेटिङ मास्टर भनेको त? तपाईलाई यतिसम्म कि तपाईलाई भन्दा रहेछन् कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सालो, र तपाईलाई भन्छन् कि हालका प्रधानमन्त्री शेरबहादुर देउवाको किचन क्याबिनेटको मान्छे डाक्टर आरजू राणाको बिजनेस पार्टनर। तपाईको वेबसाइटमा पनि आरजू राणाको सल्लाहकारमा फोटो थियो, हटाउनु भयो।
होइन? ए हजुर, मलाई यति ठुलो मान्छेको नाम लिइदिनु भयो। शेरबहादुर देउवाजीले 20 लाख कार्यकर्ता चिन्नुहुन्छ, उहाँलाई 3 करोड नेपालले चिन्छ। त्यसमध्येमा म पनि उहाँलाई चिन्छु, उहाँले मलाई राम्रो चिन्नुहुन्छ। ओके, किचन क्याबिनेट भन्ने कुरा के मैले बुझेको छैन र मेरो राजनीतिमा कुनै चाक पनि छैन, म राजनीतिकर्ता पनि होइन। म उहाँलाई चिन्छु, उहाँले मलाई राम्रो चिन्नुहुन्छ। त्यस्तै केपी ओलीको सालो भन्नुभयो तपाईँ, म सबै नेताहरूलाई सम्मान गर्छु। मेरो ससुराली भद्रपुर हो। झापा जिल्ला भद्रपुर, नेवारको छोरो। नेवारको छोरो र त्यसकारण उहाँको पनि ससुराली नेवार भएको कारणले तपाईँ सालो भनेर जोडिदिएको हो कि? सालो त मलाई याद छैन। उहाँको घर झापा, ओके, मेरो ससुराली भद्रपुर, केपी ओलीजी र चाहिँ मेरो ससुरा एमाले, ओके, उहाँहरूको राम्रो सम्बन्ध रहेछ। त्यो नाताले केपी ओलीजीले मलाई चिन्नुहुन्छ। ओके, त्यति मात्र, ओके। मेरो अलिकति बढी चिन्जान शेरबहादुरजीसँग होला। मेरो जस्तो चिन्जान भएका नेपाली व्यवसायी कार्यकर्ताहरू यहाँ लाखौँ छन् हो। किन मेरो नाम मात्र जोडिन्छ? अनि किन सञ्चार माध्यममा तपाईँको फार्मबाट आएको माछा र टुसा मात्रै हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाले खानुहुन्छ अरे? यो पनि सञ्चार माध्यममा आएको विषय तपाईँमाथि मैले प्रश्नको रूपमा राखेको हुँ है। दाहालजी, पहिलो कुरा के चिन्नु अपराध हो? भोलि मैले अमेरिकाको राष्ट्रपतिलाई चिने भने के त्यो अपराध हो? पहिलो कुरा चिन्नु अपराध हो कि होइन? मेरो पहिलो प्रश्न। तपाईँ व्यापारी हो? किन उहाँहरू मात्रै? म व्यापारी भन्ने शब्द भन्दा पनि व्यवसायी भन्ने शब्द मन पराउँछु। व्यवसायिक उद्योगी व्यवसायी हो। ओके, म किन उहाँहरूलाई मात्रै? म धेरै नेताहरूलाई चिन्छु, धेरै कार्यकर्तालाई चिन्छु, तपाईँ जस्तो पत्रकारहरूलाई चिन्छु, म धेरै चाहिँ के अरे व्यवसायीहरूलाई चिन्छु। म के गलत हो भने? तर उहाँहरूलाई चिनेर नियम कानुन विपरीत फाइदा लिनु चाहिँ गलत हो भन्न खोजेको। त्यो तपाईँले गर्नुभएको छ कि छैन भन्न खोजेको मैले चाहिँ। यो देशमा नियम कानुन बेगर कर्मचारीले सही चलाउँछ, सही चलाउने हिम्मत गर्न सक्छ, र हामी जस्तो व्यवसायीले नियम कानुन बाहिर गएर लिन्छ। पैसा मलाई चाहिन्छ, बुझ्नु भएन? पैसा चाहिएको छ, तर पैसाको लागि मलाई सबै कुरा चाहिएको छ। अनि तपाईँले चाहनुभयो भने त सरुवा बडुवा मन्त्री सांसद राजदूत संवैधानिक अङ्गमा नियुक्ति सबै तपाईँले सक्नुहुन्छ अरे त? नि खुसी लाग्यो त्यो त्यसको लागि तपाईँलाई व्यवसाय गर्न किन अप्ठ्यारो परेर? तपाईँको घरमा अफिसमा लाइन लाग्छन् दे, मलाई यो गर्दे त्यो गर्दे त्यहाँ पुर्याइदे भनेर हो? साँच्चै हो? म पिआरमा सञ्चार माध्यममा आएका विषय फेरि पनि मैले प्रश्नको रूपमा तपाईँमाथि तेर्साएको हो है। दाहालजी, म पब्लिक रिलेसनको धनी मान्छे हो। म पिआरमा रमाउँछु। म ट्याक्सी ड्राइभरदेखि पिउनदेखि सामान्य कुल्लीदेखि सबैलाई सम्मान गर्छु, हात मिलाउँछु। मसँग सुपेरिटी कम्प्लेक्स पनि छैन, इन्फिरिटी कम्प्लेक्स पनि छैन। ओके, म पिआरमा धनी मान्छे हो र पिआरको पीडित मान्छे पनि हो। पिआरको पीडित यस कारणले भन्नु खोज्छ, तपाईँहरूले जुन भन्नुभयो नि यो बनाउन ऊ बनाउन तपाईँको लाइन लाग्छन्, यो मान्छेलाई इम्प्रेसन छ, त्यो इम्प्रेसनले मान्छे भेट्न आउँछन् होला, त्यो गलत इम्प्रेसन हो। तपाईँले बनाउनु चाहिँ भएको छ कि छैन? मेरो सवाल चाहिँ यो हो क्या, आरोप एका ठाउँमा छ, त्यो काम तपाईँले गर्नु भएको छ कि छैन भन्ने मेरो प्रश्न चाहिँ हो। यो राजनीतिमा एउटा व्यवसाय, म राजनीतिकर्ता माननीय केन्द्रीय सदस्य पनि भएन। एउटा व्यवसायीले भनेको आधारमा राजनेताहरूले राजदूत बनाउँछन्, राजदूत कसरी बन्छ, सरुवा कसरी हुन्छ, मेरो कारणले हुन्छ। म के नेपालमा व्यवसायी म मात्रै छु नेताहरू चिन्ने? यो मान्छेको इम्प्रेसन हो के, मान्छेको भ्रम हो होइन? तपाईँको बतास फाउन्डेसनको सल्लाहकारमा डाक्टर आर्जु राणा भए पछाडि यति आशंका गर्नु स्वाभाविक होइन बतासजी? तपाईँलाई त्योभन्दा अघिल्लो उत्तर दिन्छु। अब आयो हाम्रो मलाई उत्तर चाहिन्छ, उसको उत्तर चाहिन्छ, दिन्छु म। तपाईँले भन्नु के अरे मेरो मैले टुसा पठाउँछु रे, ओके, माछा फर्म, एउटा कुरो त मेरो माछा फर्म नै छैन, टुसा फर्म पनि छैन, बुझ्नु भएन? जहाँसम्म टुसाको कुरा छ, यस, म पोखराको मान्छे हुँ। टुसा भनेको निगालोको टुसा, खाने टुसा, म पोखराको मान्छे हुँ। टुसा पाएँ, पोखराको टुसा पठाइदियो भन्छ साथीभाइहरूले। किन उहाँहरूलाई मात्रै? मैले सयौँ साथीहरूलाई पोखराको टुसा पठाउँछु। के त्यो अपराध हो? तपाईँ भन्नुहोस् न, टुसाको सिजनमा म तपाईँलाई पनि पठाउँछु, के त्यो अपराध हो?
र माछा फर्म मेरो छैन। अब आरजु देउबाजीको उहाँ एउटा विद्वान व्यक्तित्व हो, ओके, राष्ट्र नेता हो, विभिन्न एनजिओ चलाउनु भएको छ, अन्तर्राष्ट्रिय व्यक्तित्व हो। म उहाँलाई चिन्छु, चिन्नु अपराध हो। र म पनि एउटा बतास फाउन्डेसन भन्ने संस्था चलाउँछु। किन चलाउँछु? अर्गनाइजेसन फरक, बतास अर्गनाइजेसनले पैसा कमाउने काम गर्छ, बतास फाउन्डेसनले सेवा गर्ने काम गर्छ। यो एनजिओ आइएनजिओ जस्तो। यस, यो एनजिओ सानो एनजिओ। र 2008 बाट अहिलेसम्म बतास फाउन्डेसनले 52 करोडको लगानी गरिसकेको छ। रसुवामा घर बनाएको छ, यही लेलेमा घर बनाएको 52 करोडको लगानी गरिसकेको छ। यो हाम्रो मात्र पैसा होइन, हामीलाई विभिन्न आइएनजिओले पैसा दिएको छ। त्यसमा आरजु देउपा उहाँ जस्तो व्यक्तित्वलाई के सल्लाहकारमा राख्नु पाउनु मेरो के अपराध हो? के उहाँ बस्नु अपराध हो? के त्यसमा मैले किन सल्लाहकार आरजु देउपा नराखिकन मैले के अगर राख्नुहोस् भन्नुभयो? पहिलो कुरा। दोस्रो कुरा, आरजु राणा देउबाजीको स्टार्टिङमा मैले सल्लाहकारको रूपमा मलाई एडभाइस दिनुहोस्, किन तपाईँ यसमा ठुलो अनुभव छ भनेर भने हो। ओके, त्यो क्रममा मैले वेबसाइटमा पनि राखेको हो। ओके, र त्यो वेबसाइटमा उहाँले मलाई अनौपचारिक एडभाइजर दिने हो। ओके, न बतास फाउन्डेसनको अहिलेसम्मको मैले चाहिँ उहाँलाई सल्लाहकार रूपमा मिटिङमा बोलाएको छु, न उहाँ आउनु भएको छ, न परेको छ। तर मेरो प्रश्न के भने कुनै एउटा नन प्रफिट अर्गनाइजेसनले राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वलाई सल्लाहकारमा राख्नु अपराध हो भने भन्नुहोस्, अनि म कुरा गर्छु तपाईसँग। होइन, मान्छेले प्रश्न किन गरे भन्दाखेरि फेरि पनि मैले दोहोऱ्याएँ, अरू यत्र समाजमा, बजारमा, विभिन्न सङ्घ संस्थामा ठुल्ठुला बौद्धिक व्यक्तिहरू छन्, ठुल्ठुला काम गरेका व्यक्तिहरू छन्, सामाजिक सोसल काम गरेका मान्छेहरू छन्। उनीहरूलाई आनन्द बतासले किन सल्लाहकार राखेन, मात्रै डाक्टर आरजु राणा खोज्नु भन्ने प्रश्न हो। तपाईँले एकदम नबुझिकन बोल्नु भएको छ। त्यहाँ 4 जना एडभाइजर छन्, एउटा विदेशी छ, एउटा डाक्टर सुमन शर्मा छ, ओके, अर्को 2 जना नाम मैले बिर्सेँ। 4 जना एडभाइजर छ, नट ओन्ली डाक्टर आरजु शर्मा। होइन, अरू पनि छन्, तर उहाँका प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवाको धर्मपत्नी नै किन भन्ने हो क्या प्रश्न? पहिलो कुरो त जुन बेलामा उहाँलाई मैले त्यो बेला एडभाइजरको रिक्वेस्ट गरेको थिएँ, त्यो बेला उहाँ प्राइम मिनिस्टरको श्रीमती नै हुनुहुन्थेन। पहिलो कुरा त हुनुहुन्थ्यो नि त, काङ्ग्रेस नेताले एडभाइजर राख्नु हुँदैन पहिलो कुरा। र उहाँले नै फेसबुकमा भनिसक्नु भयो कि म यो संस्थामा मात्र एडभाइजर छु भनेर उहाँले आफ्नो फेसबुकमा विज्ञप्ति निकालिसक्नु भएको छ। भने के त्यो संस्थामै उहाँ बस्नु हुँदैन त्यसो भने? अनि त्यति सहज कुरा थियो भने किन उहाँले तपाईँको बतास फाउन्डेसनको सल्लाहकारको जुन वेबसाइटबाट नाम हटाउनु भयो त रातारात? हामीले यो पहिले हटाउनु पर्ने, हाम्रो वेबसाइट अपडेट नभएको हुनाले हामी प्रत्येक वर्ष सल्लाहकारहरू चेन्ज गरेर राख्छौँ। प्रत्येक वर्ष अहिले एकजना विदेशी हुनुहुन्छ, उहाँ इङ्ल्यान्ड बस्नुहुन्छ, प्रत्येक वर्ष हामी सल्लाहकार चेन्ज गर्छौँ, किनभने यो कुनै तलब सुविधा केही नपाउने पोस्ट हो। उहाँहरूको एक्सपर्टिज होइन, मैले चाहिँ भन्न खोजेको बतास चाहिँ हिजो आज नै किन हटाउनु भयो भन्ने हो क्या? अलिकति आशंका देखियो नि त। भेरी गुड क्वेसन। अहिले यो जति पनि न्युज आएको छ यो म प्रति टार्गेट भन्दा अलिकति बढी राजनीतिक तरङ्ग दिन खोजेको हुनाले मेरो कारणले, बतासको कारणले उहाँ जस्तो व्यक्तित्वलाई तानिनु हुँदैन, मुछिनु हुँदैन भनेर हटाएको। हटाउनु पर्थ्यो पहिल्यै, हटाएको। त्यति मात्र? त्यति मात्रै। पक्का हो? पक्का हो, यस। अनि सुन्नुहोस् न, बतास फाउन्डेसनले गर्ने के हो भने के बतास फाउन्डेसनले सामाजिक सेवा गर्ने हो। मैले देखेको तपाईँको वेबसाइटदेखि सबै तपाईँको 16वटा कम्पनी रहेछ। मैले सबै सर्च गर्दाखेरि 2टा कम्पनी महत्त्वपूर्ण, बतास अर्गनाइजेसनले व्यापार गर्दो रहेछ, फाउन्डेसनले सामाजिक काम गर्दो रहेछ, 2टा काम गर्दो रहेछ मैले देखेको। अब अर्को कुरा, अर्को प्रसङ्ग, अब नारायणहिटी दरबार सङ्ग्रहालयको लिजदेखि लिएर पशुपति धर्मशालासम्मको लिजको विषयमा छानबिन समिति बन्यो। तपाईँले लिज लिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा होइन, अहिले शेरबहादुर देउवाको पालामा आएर तपाईँले काम सक्न खोज्नु भएको थियो, अहिले विवादमा आएपछि भत्काइयो होइन। अब तपाईँको खास मान्छे, तपाईँ देउवाको किचन क्याबिनेटको मान्छे, उहाँकै मन्त्री हुनुहुन्छ, क्याबिनेट मन्त्री हुनुहुन्छ प्रेम आले, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, उहाँले भत्काइदिनु भयो हिजो। अब तपाईँ के हुन्छ, मन्त्रीको पद खानुहुन्छ कि अदालत जानुहुन्छ? पहिलो कुरो त म यदि देउबाजीको त्यति नजिकको मान्छे थियो भने त्यो रोकिन्थ्यो होला नि त, उहाँ त प्राइम मिनिस्टर हुनुहुन्छ नि त, नम्बर 1। ओके,
पहिलो कुरा त 1 वर्ष अगाडि भएको टेन्डर 1 वर्ष काम सिद्धिन लागेको स्थिति छ। अहिले आएर कुरा किन निकाल्दै हुनुहुन्छ मिडियाले? र फेरि त्यो बेलामा जुन बेलामा टेन्डर निस्केको थियो त्यो बेलामा प्रेम ओली आफ खुद सरकारमा थियो। उहाँ वन मन्त्री हुनुहुन्थ्यो होला, म उहाँलाई चिन्दिनँ, भेटेको पनि छैन, नाम सुनेको छु, राम्रो नेता भने बुझेको छु होइन, मेरो कुनै व्यक्तिगत सम्बन्ध छैन। यदि म शेरबहादुर देउपाको यति नजिकको किचन क्याबिनेटको मान्छे भएको भए त्यो भत्काउने क्रम रोकिन्थ्यो। तपाईलाई नसोधिकन ठाडो आदेशमा भत्काइएको छ। मैले भने अब तपाईँ मन्त्रीको पद खाने कि अदालत जाने भन्ने मेरो सवाल हो। मन्त्रीको पद खाने मेरो हैसियत छैन, हैसियतै भएर मन्त्रीको पद सेट गरिदिनु होइन, मन्त्रीको पद खाने हैसियत मेरो छैन। यदि मेरो हैसियत हुन्थ्यो भने पनि म त्यो काम गर्दिनँ थिएँ। पक्का हो? म कहिले तपाईले बोलेको रेकर्ड रेकर्ड तलमाथि भयो भने फेरि तपाईलाई पहिलो कुरा मन्त्रीको अन्तर्वार्ता गर्छु, कुराकानी गर्छु, छलफल गर्छु। मन्त्रीको पद खाने हैसियत मेरो छैन पहिलो कुरा। म एउटा सामान्य इन्टरप्रेनर हुँ, व्यापारी भन्दा पनि म एउटा व्यवसाय भन्न मन पराउँछु। ओके, निश्चित रूपमा मैले कानुन सम्मत लिएको टेन्डर म कानुन सम्मतै जान्छु। मलाई कुकुरले मलाई टोक्यो भने, तपाईँ बाटोमा हिँड्दा कुकुरले तपाईँलाई टोक्यो भने तपाईँ कुकुरलाई टोक्नुहुन्छ? टोक्नुहुन्न। मैले नियम सङ्गत लिएको छु, त्यहाँ गैर कानुनी ढङ्गबाट भत्काइएको छ। अब तपाईँ के गर्नुहुन्छ? म सवाल यो उठेको छ, न्याय खोज्न जान्छु। निश्चित रूपमा तपाईँ अन्याय सहनु पनि पाप हो। जसरी लेस जस्टिस इज अ अनजस्टिस भने जस्तै अन्याय सहनु पनि पाप हो। प्रश्न पैसाको होइन, म सही छु भन्नेको लागि म अदालतमा ढोका जान्छु। र जहाँसम्म भत्काइको कुरा छ, हेर्नुहोस् कत्रो ठुलो नाटक छ। जब समाचार माध्यममा आएको कारणले मन्त्रीजीको मौखिक आदेशमा काम रोक्नलाई जानकारी गर्ने चिठी आयो मलाई। यो देशमा कानुन छैन। मन्त्रीको तोस राणा शासनको बेला हो, मन्त्रीको फोनको भरमा चाहिँ चिठी लेख्न हुन्छ। मलाई चिठी आएको छ, तपाईँलाई म दिउँला। त्यो चिठी आएको छ। त्यो चिठी आएको भोलिपल्ट फेरि भाडा तिर्नु भन्ने चिठी आएको छ सँगै। यस, त्यो आएको चिठी आएको भोलिपल्ट हामीले भाडा तिर्यौँ। त्यो लिजको भाडा तिर्नु भन्दा फेरि तपाईँलाई चिठी आयो। यस, पहिलो कुरो त निर्माण अवधिभरि भाडा नलाग्ने भन्ने एग्रिमेन्टमा छ। इन्ट्रेस्टिङ। नम्बर 2, मन्त्रीजीको मौखिक आदेश अनुसार सञ्चार माध्यममा आएको कारणले तुरन्त निर्माण कारबार सम्पन्न रोक्नु हामीले रोक्यौँ। गलत प्रक्रिया थियो तर पनि हामीले रोक्यौँ। त्यसको भोलिपल्ट फेरि भाडा तिर्नु भन्ने चिठी आउँछ, भाडा तिर्यौँ। ओके, त्यसको पर्सिपल्ट भत्काइन्छ बिना जानकारी। ठिक छ, उहाँले सकेको उहाँले गर्ने हो। जसको जे आफ्नो बुद्धि छ, आफ्नो अधिकार छ त्यो गर्ने हो। मैले कुकुरले टोक्यो भने म कुकुरलाई टोक्दिनँ, म न्यायको ढोका टोक्दिनँ। एउटा सामान्य प्रश्न राखेँ, यदि तपाईँलाई सामान्य रूपमा ल बतासजी तपाईँले लिएका लिजमा लिएका यी प्रपर्टीहरू, यी ऐतिहासिक स्थलहरू विवादमा तानिए छोडिदिनुहोस् भने भए तपाईँ छोड्न तयार हुनुहुन्थ्यो? सुन्नुहोस्, हामी यस्तो इन्टरप्रेनरलाई हजारौँ काम छ, कामको यति अपर्च्युनिटी छ, फुर्सदै छैन। होइन, म सिधा त्यो पोइन्टमा आउँदैछु। नारायणहिटी दरबार सङ्ग्रहालयदेखि पाटन दरबारदेखि लिएर गण्डकीदेखि लिएर पशुपति धर्मशालासम्म तपाईँले जुन प्रक्रियाबाट लिजमा लिनुभएको थियो, सरकारले तपाईँसँग त्यो अनुरोध गरेको भए तपाईँ मान्नुहुन्थ्यो कि भन्ने मेरो प्रश्न हो। मैले भन्दै उत्तर दिन्छु तपाईँलाई। हामी जस्तो इन्टरप्रेनरलाई त्यो नारायणहिटी दरबार सङ्ग्रहालय चलाउनु पर्ने, त्यो धर्मशाला चलाउनु पर्ने कुरा छ। यो त 1000वटा अपर्च्युनिटी छ। त्यस कारणले सरकारले भनोस् नारायणहिटी दरबार सङ्ग्रहालयमा क्यान्टिन राख्ने टेन्डर राख्ने गलत भयो बतासजी, फिर्ता गरिदिनुहोस्। त्यो सरकारले चाहिँ हाम्रो निर्णय गलत भयो त्यो पनि भन्नु परेन, छोडिदिनु। त्यो पनि भन्नु परेन, त्यो पनि भन्नु, सरकार त्यो नबन्ला, त्यो पनि भन्नु परेन। तपाईँसँग म भएको सम्झौता भङ्ग गरिएको छ भने चिठी लेखोस् न त। हाम्रो लगानी भएको हिसाब किताब गरेर दिए हुन्छ। बुझ्नुभयो भने 1000औं अपर्च्युनिटी छ। त्यो एउटा क्यान्टिन चलाउने मान्छे पनि होइन। म त एउटा कर्मशील मान्छे हुँ। काम सानो ठुलो हुँदैन। किन म त त्योभन्दा सानो सानो रेस्टुरेन्ट चलाइरहेको छु, म सानो दोकान पनि चलाइरहेको छु। म त्यसै कारणले त 3 दाजुभाइबाट आज 1000 दाजुभाइलाई रोजगार दिएको छु। काम ठुलो मात्र गर्नुपर्छ भन्ने छ। म सानो काममा रमाउने मान्छे हुँ। ओके, सरकारले गल्ती भयो भन्नु पनि पर्दैन। सरकारले तपाईँसँग सम्झौता भङ्ग गर्ने भयो भने चिठी लेखोस्, नियमअनुसार लेखोस्, नियमअनुसार क्षतिपूर्ति दियोस्। म सबै छोड्न तयार छु।
अब नारी दरबार सानो अब आयो धर्मशालाको कुरा। धर्मशालामा होटल चलायो भन्छ कि मान्छेहरू, त्यो धर्मशालै हो। हाम्रो पर्सेप्सन के छ भने धर्मशाला भन्ने बित्तिकै फोहोर गनाएको सित्तेमा बस्न पाउने भन्छ। मैले त्यो धर्मशालामा 25 करोड लगानी गरेको छु। ओके, पशुपति विकासले दिएकै एग्रिमेन्टमा के भनेछ भने प्रत्येक कोठामा टोयलेट बनाउनुपर्छ, एसी हाल्नुपर्छ, यो इन्टरकम हाल्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेको छ। ओके, त्यो अनुसार मैले लगानी गरेको छु। रक्सी माछा मासु अन्डा बेच्न पाइँदैन र हामी बेच्दैनौँ पनि। ओके, र त्यो हेर्दाखेरि एउटा 3 स्टार स्ट्यान्डर्ड होटल देखिन्छ कि धर्मशाला फोहोरै हुनुपर्छ, गनाकी हुनुपर्छ भन्ने पर्सेप्सन छ कि हाम्रो। तपाईँ एउटा सामाजिक व्यक्ति, त्यतिको तपाईँसँग यति धेरै पैसा छ, त्यसलाई धर्मशालाको रूपमा नै विकास गर्न दिएको भएदेखि के फरक पर्थ्यो? ए भगवान्, किन तपाईँलाई व्यापारै धर्मशालाभित्र गर्न पर्यो? होइन, त्यो मैले यसो खोसेर ल्याऊ भने के छिर्याऊ भने मलाई यसरी नेगोसिएसनमा दियाऊ भने सरकारले 3 वर्ष टेन्डर निकाल्यो हो। यहाँ ठुला मभन्दा मारुतिहरूले हालेको थियो। ठिक छ, अरूलाई नपर्ने सबै तपाईँलाई मात्रै किन पर्ने? तपाईँ एकचोटि यी टेन्डर हेर्नुहोस्, दिनमा 500 टेन्डर निस्किरहेको छ। ओके, मैले जम्मा 3टा टेन्डर नै ल्याएको छु। ओके, यो भ्रम हो कि तपाईँले एकदम हिपहप गरिराख्नु भएको छ के? धर्मशाला पनि ओके स्ट्यान्डर्ड छ। स्ट्यान्डर्ड हुनु नै अपराध भयो के? स्ट्यान्डर्ड हुनु नै मेरो लागि चाहिँ गल्ती भयो के? यदि मैले त्यो धर्मशाला त्यही गनाएको फोहोर मैले चलाएको कसैको आँखा लाग्दैन थियो। ए, तपाईँले राम्रो गर्नुभयो तपाईँमाथि। ओके, तपाईँमाथि अब राम्रो गरेको देखि नसक्नेहरूले म त्यसरी पनि भन्दिनँ, यसरी दपेटे, यसरी पनि भन्दिनँ। त्यहाँ 350 रुपियाँमा सुत्नु पाउने बेड पनि छ, जुन बेडमा तातो पानी चिसो पानी आउँछ, डोमेट्री। 1500 रुपियाँको रुम पनि छ, 2500 को रुम पनि छ, 5000 को रुम पनि छ। ओके, पहिलो कुरा धर्मशालामा आर्टिस्ट टोयलेट हुनु हुँदैन, धर्मशालामा एसी हुनु हुँदैन। अहिले तपाईँ इन्डियामा जानुहोस्, हो आजभन्दा 40-50 वर्ष अगाडि धर्मशाला भनेको पार्टी पौवा जस्तो हुन्थ्यो, सित्तीमा बस्न पाइन्थ्यो। ओके, ठिक छ नि त, सरकारले मेरो लगानी लिदियो, फिर्ता दियोस्। तपाईँ सबै संरचना छोड्न तयार छु। ओके, सरकारले मेरो लगानी नियम सङ्गत प्रक्रियाबाट, ओके, नियम सङ्गत प्रक्रियाबाट दियो मलाई, खुसुको दिया होइन, नियम सङ्गत प्रक्रियाबाट दिएको। नियम सङ्गतबाट मैले ब्याङ्कबाट लोन लिएर लगानी गरेको छु, 25 करोड लगानी गरेको छु। त्यो 25 करोड हिसाब किताब गर्नु, जहाँ रक्सी माछा मासु अन्डा बेच्न पाइँदैन, त्यो पैसा मैले 12 वर्षमा उठ्नेवाला छैन। तर म एउटा शिवभक्त, म पशुपतिमा यस्तो एउटा धर्मशाला चलाउँछु ताकि विदेशीहरू आउँदाखेरि अथवा इन्डियन आउँदाखेरि मैं नेपाल गया था, इतना बड़ा धर्मशाला है देखा, वो इतना इंडिया में भी नहीं है भन्ने देखाउन चाहन्छु भनेर लिएको। च्यालेन्ज हो यो होला। नारायण रेड्डीको सङ्ग्रहालयमा रेस्टुरेन्टबाट 2-4 पैसा कमाउने सोच्यो होला मैले, तर धर्मशाला म मेरो लगानी उठाउँछु, म नोक्सानमा जाँदिनँ है, सेवा गर्छु। पशुपतिनाथ भगवान् शिव भगवान्को नजिकमा बसेर सेवा गर्छु भनेर बनाएको। म त खुसी हुन्छु यदि धर्मशाला सरकारले आफै चलाउँछु भन्यो भने खुसी हुन्छु। र म नेपालीको छोरो, म बसेर म हेर्छु नि आज प्राइभेट सेक्टरले चलाएको धर्मशाला कस्तो हुन्छ र भोलिसम्म कस्तो हुन्छ भनेर चाहन्छु। तपाईँहरू पनि हेर्नु होला। अब अर्को प्रसङ्ग तपाईँ छ, सेती नदी कब्जा तपाईँले किन गरेको? सेती नदी कब्जासम्म गर्ने आँट फेरि तपाईँले कहाँबाट आयो? पहिलो कुरा त तपाईँ यो कब्जा भन्ने शब्द फिर्ता लिनुहोस्। ल, सेती नदीमाथि व्यापार तपाईँले किन गर्न खोजेको? हेर्नुहोस्, तपाईँ पोखरा कतिको जानु भएको थाहा छैन। पोखराको सेन्टरमा रहेको रामघाट, यो टेन्डर निस्कनुभन्दा अगाडि रामघाट दोहन भयो, जमिन खिँदै गयो, पुल भत्किँदै गयो। ओके, त्यहाँ ड्याम बनाएर चाहिँ यो गर्नुपर्छ भनेर सारा मिडिया, सारा पोखरेली, सारा बुद्धिजीवी र वर्ल्ड ब्याङ्कले समेत भनेको छ। ओके, नगरपालिकाले यति राम्रो काम गर्यो, ओके, यति राम्रो काम गर्यो, सबैले भन्छ यो काम चाहिँ राम्रो हो, तर आनन्द बतासले लिएको भएर डाहा गर्नेहरूको समस्या हो। ओके, त्यति मात्रै हो। अफकोर्स, तपाईँ एकचोटि पोखरा बुझ्नुहोस् न। हो, मैले यो पनि भने, अझ पनि भन्छु, यदि यो रामघाटको ड्याम बनाएर रिटेन्सन वाल लगाएर ताल बनाउने र निकाल्ने काम गलत हो भने, पोखराको हितमा हो भने त्यो पनि चाहिँदैन।
त्यो पनि तपाईँ छोड्न चाहिँदैन। तयार हुनुहुन्छ। ओके, त्यो पनि चाहिँदैन। र अर्को कुरा, त्यो त सम्झौता पनि भएको छैन, सम्झौताको चरणमा छ। ओके, म फेरि भन्छु, तर एउटा मेरो अनुरोध हुन्छ, यदि यो मलाई एग्रिमेन्ट गरिँदैन र यो बन्दैन भने के मानेमा बन्नु हुँदैन, यो बनाउनु नै गलत हो भनेर बन्नु हुँदैन। तर यहाँ के हुन्छ, एउटा प्रोपोगन्डा गराएर यसलाई टेन्डर क्यान्सल गर्न लगाएर फेरि सेटिङ, तपाईँले मलाई सेटिङ भन्नुभएको थियो नि, मभन्दा महाबाप सेटिङ गर्नेहरूले फेरि टेन्डर निकाल्छ र पार्छ। यो राजनीति हो। त्यसो भए नारायणी सङ्ग्रहालय हेर्नुहोस्, त्यहाँ मेरो क्याफे बन्द भएर के फरक पर्दैन, लेखेर राख्नुहोस्। त्यहाँ रेस्टुरेन्ट क्याफे फेरि टेन्डर भाडामा दिएर लेखेर राख्नुहोस्। म पनि यही बस्छु। पशुपति धर्मशाला हेर्नुहोस्, म छोडुला, मेरो कानुन सम्मत मलाई दियोस्, म छोडुला, फेरि हेरौँला सरकारले कसरी चलाउँदो रहेछ, चलाएको हेर्न चाहन्छु। ओके, फेरि टेन्डरमा दिने सेटिङ हो यो तपाईँको च्यालेन्ज हो। यस, यो फेरि क्यान्सल गरेर आफ्नो मान्छेलाई टेन्डरमा दिने सेटिङ हो। लेखेर राख्नुहोस्, म छोड्न तयार छु, मलाई नियमअनुसार क्षतिपूर्ति दियोस्। तपाईँ छोड्न तयार छ। यो सामाजिक मिडियामा देखाइएको जस्तो छ नि, त तपाईँले त्यहाँभित्र बार, डान्स बार, गजल रेस्टुरेन्ट चलाउन खोजेको हो। एकदम गलत प्रश्न पारिदिनुहोस् है, एकदमै गलत। रेस्टुरेन्ट कफी सप मात्रै हो कि नट ओन्ली कफी सप चलाउन खोजेको हो? होटल हुँदैन, नट ओन्ली कफी सप, त्यहाँ रेस्टुरेन्ट, क्याफे, ताकि म्युजियममा गएका मान्छेहरूले लन्च पाओस्, ब्रेकफास्ट पाओस्, खाजा पाओस्। अब प्रश्न के आएछ, म्युजियम त 5 बजे बन्द हुन्छ, 9 बजीसम्म किन भन्ने कुरा प्रश्न आएछ। के त्यो हिजो राजा बस्ने दरबार आज सङ्ग्रहालयमा परिणत भइसकेको छ? राज संस्थाप्रति मेरो पनि आस्था छ, हिन्दू धर्मप्रति मेरो पनि आस्था छ, भला हामी सेकुलर कन्ट्री छौँ। ओके, तर आज सङ्ग्रहालय बनिसकेको परिस्थितिमा के त्यहाँ एउटा रेस्टुरेन्ट, क्याफे, जनताले त्यहाँ हजारौँ मान्छे जान्छन् च्यापे खान पाउने? त्यति सामान्य कुरा हो। यो सब प्रोपोगन्डा हो। यो म माथि, म नाम भन्दिनँ, राजनीतिक पूर्वाग्रह राखेर, म कुनै नेता पनि होइन, कुनै पार्टीको सक्रिय सदस्य पनि होइन, कुनै एउटा म रुखमा बढाल्छु। तपाईँ माथि नै राजनीतिक पूर्वाग्रह किन राख्नु पर्यो त? त्यो त तपाईँहरू पत्रकारले खोज्ने हो नि। ए भगवान्, तपाईँ नै अघि भन्दै हुनुहुन्छ नि शेरबहादुर देउवासँग यो छ, ओ छ। ओके, ओके, सम्बन्धको मात्र कारणले होइन है, तर राजनीतिक रङ चाहिँ यसको पछाडि। सामान्य व्यापारी हो भने आनन्द बतास किन यति धेरै चर्चाको विषय बन्नु पर्यो? तपाईँहरूले बनाइदिनु भयो, मिडियाले बनाइदिनु। म त हेर्नुहोस्, मेरो फेसबुकमा जानु भने फोटो तपाईँले पाउनुहुन्न, मेरो वेबसाइटमा जानु तपाईँले फोटो पाउनु। म त कसैले नचिनोस्, कसैले नदेखोस्, कसैले नबोलाओस्, कसैले नभेटोस् भन्न चाहन्छु। किन? म अलिकति स्पिरिचुअल मान्छे हो, बुझ्नु भएन? ओके, स्पिरिचुअल मान्छे हो म, अघि भने होइन, मान्छे हो। एक्लै बस्दाको जुन मजा हुन्छ नि, कसैले नचिन्दाको जुन मजा हुन्छ नि, मलाई हिरो हुनु छैन। तपाईँ जस्तो मिडियाहरूले मलाई धेरैचोटि इन्टरभ्यू बोलाएर राम्रो टपिक्समा पक्कै होइन, कहिले गइन, तर न तपाईँको फोन लाग्छ, न तपाईँलाई भेट्न सकिन्छ, न तपाईँलाई खोज्दा पाइन्छ, न तपाईँलाई कहीँ भेटिन्छ, न कुनै सामाजिक कुनै कार्यक्रमहरूमा तपाईँ देखा पर्नुहुन्छ। मलाई 2 हप्ता अगाडि विराटनगरको एउटा ठुलो कार्यक्रममा मलाई चिफ गेस्टको रूपमा बोलाइयो। मैले उहाँलाई भने मलाई यदि चिफ गेस्टको रूपमा बोलाउने हो भने म आउँदैन है, मलाई यो बढी हाइलाइटेड गराउने काम नगर्नुहोस्, म गइनँ पनि। त्यस कारणले म एकदम, तपाईँले फोन लाग्दैन भन्नुभयो, भेट्न गाह्रो छ भन्नुभयो, त्यो पनि गलत हो। निश्चित रूपमा म मेरो कन्ट्याक्ट नम्बरमा सेभ नभएको फोन उठाउँदैन भने लाग्दैन पहिलो कुरा। ओके, म एउटा कर्मशील मान्छे हो, म मान्छेलाई भेट्ने कि म काम गर्ने, म लो प्रोफाइलमा। तपाईँ यो इन्टरभ्यूमा त मान्छेहरूले साह्रै चाहिँ यो चाहिँ नेगेटिभ लिए, पत्रिकाले लेखे भए। मैले पनि धेरै अनुरोध गर्दा तपाईँ यो अन्तर्वार्ता दिन तयार हुनुभयो। अब तपाईँले मेरो अनुहार हिरो बनाउँदै हुनुहुन्छ। ओके, मलाई के लाग्यो भने म मेरो चाहिँ जति लेखे पनि नो रियाक्सन भन्ने स्ट्राटेजीमा थिएँ। योभन्दा अगाडि पनि केही त्यसरी लेखेँ, नो रियाक्सन। ओके, र योभन्दा अगाडि पनि धेरै टक प्रोग्रामहरूमा, पोजिटिभ टक प्रोग्राम, यो त आज त मेरो इस्यु भयो, बोलाउँदा पनि टिभीमा गइन्छ, सबैले चिन्छ, हिरो भइन्छ, वा सबैले हाई भन्छ, म त्यो कहिल्यै चाहदिनँ। तर आज म नेपाली जनता साथीभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पत्रिकाको भरमा मात्रै हेरेर सुनेर म प्रति गलत धारणा बनाउनु भएको छ। ठिक छ, बनाउनुहोस्, समयले प्रमाणित गर्नेछ। र लाग्यो, तपाईँले धेरैचोटि अनुरोध गर्नुभयो, मलाई लाग्यो यो चुप लाएर बस्दाखेरि
यो गलतै रहेछ, यो चोरी रहेछ, यो फटाइ रहेछ, यो चाहिँ सेटिङ रहेछ, माफिया रहेछ भन्ने पर्छ। यसलाई मैले चिर्नै पर्छ अब भनेर म बोल्न लागेको। त्यसो तपाईँ सेटिङवाला होइन, बिचौलिया होइन, तपाईँ उद्योगी नै हो, म एउटा इन्टरप्रेनर हो, व्यवसायी नै हो। तपाईँ 1000 जनालाई रोजगार दिएको छु। मेरो इच्छा छ 10,000लाई रोजगार दिन पाऊँ। तपाईँको त्यो एउटा म 3 दाजुभाइबाट 1000 जनालाई रोजगार दिएको छु। तपाईँले बारम्बार ओके, भनिरहनु मेरो उद्देश्य रोल्स रोयस चढ्ने होइन, भएको छ। मेरो उद्देश्य रोल्स रोयस चढ्नलाई कमाइरहेको छैन, म खाने दाल भात नै हो। अर्को एउटा रोचक प्रसङ्ग पनि सामाजिक सञ्जालमा मैले भेटेँ। यस्तो दयनीय भएको अर्थतन्त्र यदि मेरो हातमा आयो भने, अथवा मलाई यो राज्यको महत्त्वपूर्ण सम्पत्ति मेरो हातमा आयो भने म 1 वर्षमा 7.5 GDP को ग्रोथ गरेर देखाइन्छु भन्नेसम्मको सामाजिक सञ्जालमा मैले चर्चा देखेँ। तपाईँले कहाँ भन्नुभएको थियो त्यो? म फेसबुकमा, ट्विटरमा तपाईँले बोलेको होइन, अरूले लेखेको मैले तपाईँलाई प्रश्नको रूपमा राखेको हुँ। हेर्नुहोस्, तपाईँले बोलेको हो कि होइन? म ट्विटरमा र फेसबुकमा नन पोलिटिकल इकोनोमिक इस्यु र सोसियल इस्युमा लेख्छु, एक्टिभ छु। मलाई नचिन्ने मान्छेहरूले पनि, ठुला मान्छेहरूले बतासी तपाईँको ट्विटर हेरिराख्छु, राम्रो लेख्नुहुन्छ भन्छ। राष्ट्रको सम्पत्ति मैले पाएँ भने 7.5 भन्न खोजेको होइन। यति सानो देश छ, यति सानो देश छ, मलेसिया, सिङ्गापुर जस्तो नेताहरूले गरेको भिजनलाई मात्रै इमान्दारसँग गर्ने हो भने यो देश 5 वर्षमा युटर्न गर्न सकिन्छ, युटर्न गर्न सकिन्छ। यो मेरो भनाइ होइन, एउटा कर्मशील इमान्दार हरेक व्यक्तिलाई सोध्नुहोस्, गर्न सकिन्छ। 5 वर्षमा यो देशलाई युटर्न गर्न सकिन्छ भनिन्छ। यो देशलाई सिङ्गापुर बनाउने भन्छ। सिङ्गापुर बनाउने न, यो नेपाललाई नेपाल जस्तो बनाउने हो। हेर्नुहोस्, हामीले पैसा कमायौँ र आर्थिक प्रगति गऱ्यौँ भने अमेरिकाले बनाएको मिसाइल रकेट त हामी किन्न सक्छौँ, तर अमेरिकाले, धनी देशहरूले हाम्रो माउन्ट एभरेस्ट, अन्नपूर्ण श्रृङ्खला, हाम्रो कल्चर, हाम्रो हिस्ट्री, हाम्रो रिलिजन बनाउन सक्दैन। यति ठुलो प्रपर्टी छ। संसार तपाईँले पनि घुम्नु भएको छ, मैले पनि घुमेको छु। इट्स अ भेरी ब्युटिफुल कन्ट्री। हामी बरु पैसा कमायो भने भोलि रकेट बनाउन सक्छौँ, मिसाइल बनाउन सक्छौँ। अमेरिकाले जतिसुकै पैसा कमाए पनि यो कल्चर, यो हिस्ट्री, यो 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 जियोग्राफी बनाउन सक्दैन। त्यति धनी छौँ। टुरिज्मको हिसाबले त हाम्रो संसारमा कुनै कम्पिटिटरै छैन भन्छु। तर के गर्ने, कस्तुरीको बिना कस्तुरीलाई थाहा छैन। यस, वी क्यान डेभलप दिस कन्ट्री विथिन 10 years। 10 वर्षमा तपाईसँग पनि त्यो भिजन छ? अफकोर्स छ। एउटा आनन्द बताससँग मलाई के किसिमको भिजन छ? यदि तपाईँले त्यो अवसर पाउनुभयो भने गर्न तयार हुनुहुन्छ? हेर्नुहोस्, मेरो राजनीतिमा आउने इच्छा चाहिँ छैन। म पोलिटिक्स जान्न चाहन्छु, पोलिटिक्स बुझ्न चाहन्छु, ओके, बनाउन पनि सक्छु न, ए होइन, ओके। म पोलिटिक्स जान्न चाहन्छु, पोलिटिक्स बुझ्न चाहन्छु, गर्न चाहदिनँ। मन्त्री सांसद पनि बनाउन हेर्नुहोस्, सक्छु। सांसदको सम्भावना नभएको होइन। तपाईँलाई अफर पनि नट इन्ट्रेस्टेड इन पोलिटिक्स, ओके। मेरो राजनीतिमा कुनै इच्छा छैन। म इन्टरप्रेनर भएर बस्न चाहन्छु। अनि सुनिन्छ त तपाईँ आगामी निर्वाचनमा कङ्ग्रेसबाट प्रतिनिधि सभामा आउन तयारी गर्दै हुनुहुन्छ, अथवा त्यो भएन भने पोखराको मेयर बन्ने पनि चर्चा सुनेको थिएँ मैले। हेर्नुहोस्, यही त हो दुर्भाग्य। हामी यति भ्रममा छौँ। त्यो पनि होइन, म त्यो भ्रममा छु। प्रत्येक चुनावमा प्रत्येक चुनावमा तपाईँ पनि उठ्दै हुनुहुन्छ अरे, तपाईँको पनि नाम आयो भन्छन्, पत्रिकामा सबै नाम छाप्छन्। एकाएक बेकारमा तपाईँ यस्तो मिडियाले यति हिरो बनाइदिएछ मलाई, है, ठ्याक्कै उल्टो भएपछि म कसैले नचिनोस् भन्न चाहन्छु। तपाईँहरूले नि, मेरो कुनै इन्ट्रेस्ट छैन, कुनै इन्ट्रेस्ट छैन। हो, कुनै नेता एमपी भए, मेयर भयो भने उसलाई एडभाइजरको रोलमा गर्न सक्छु, गरेको छु। नट इन्ट्रेस्टेड इन पोलिटिक्स। राजनीतिमा तपाईँको कुनै इच्छा छैन, तर राजनीति जान्न, बुझ्न, सुन्न, सिक्न इच्छा लाग्छ। त्यो त तपाईँको जुन यतिको एउटा प्रोफाइल भएको व्यक्तिले स्वाभाविक हो। अर्को एउटा प्रसङ्ग, पाल ठुलो होस् या सानो त्यहाँ बतास छिर्यो, यो अहिलेको सामाजिक सञ्जालको स्लोगन हो। मलाई के लाग्यो भने, तपाईँ मलाई यो बिचमा के लाग्यो भने, अब यो सानसानो काममा हात हाल्नु भन्दा विवाद चाहिँ सानसानो काममा हाले पनि ठुलै हुने रहेछ। नारायण काम गर्नु नपर्ने रहेछ। नारायण रेड्डीमा एउटा क्याफेटेरिया चलाएको, ओके, 2-3 करोड रुपियाँ लगानी हुन्छ, वर्षको मुस्किलले 60 लाख कमाउला, ओके। धर्मशालामा 22 करोड लगानी भएको छ, 12 वर्ष लाग्छ उठाउन, ओके, त्यस्तै पनि घाटामा जान्छ। अब त मैले के लागिरहेछ, अब विवाद सानसानो काममै बढी हुने रहेछ। ठुल्ठुलो कामहरू गऱ्यो भने विवाद नहुने रहेछ। अब म सानसानो काम चाहिँ नगर्ने, अब म ठुल्ठुलो काम गर्नुपर्छ भन्नेमा छु। तपाईँ नै भन्नुहोस् न,
नारायणीमा क्याफेटेरिया चलाउनु विवाद हो, ठुलो विषय हो। के अरे पाटन दरबार सङ्ग्रहालयमा पनि भित्र समित होटलले के अरे क्यान्टिन चलाएको छ, रेस्टुरेन्ट चलाएको छ, दरबार स्क्वायरमा चलाएको छ, किन आनन्द बतासको नारायणी दरबारमा? यसकारणले सानसानो हो। म काम सानसानो काम गर्न रुचाउने मान्छे हो। म सानसानो काम गरेर आइपुगेको मान्छे हो। म ठुलो मान्छे होइन, धेरै धनी मान्छे होइन, हामी बिग हाउसेस होइन। हेर्नुहोस्, बिग हाउस त तपाईँहरूले बनाइदिनु भयो। बताससम्म त्यति अहिले चर्चा ठुलो होइन, जस्तो ठुलो होइन, बिग हाउस घरानीय व्यापारी होइन, होइन होइन। यस, म एउटा बरु भन्छु, म ठुलो अर्गनाइज बिग अर्गनाइजेसन होइन, तर बेटर अर्गनाइजेसन हो। तपाईँको 16वटा कम्पनी छ होइन? के काम गर्नुहुन्छ तपाईँ? 16 नम्बर हेर्दा 16 भन्दा ठुलोबाट देख्नुहुन्छ। 16 मेरो सानसानो जस्तै तपाईँको व्यापार मेरो मेनली मेरो अटोमोबाइल ट्रेडिङमा छ। नन ब्याङ्किङ भन्छ, राष्ट्र ब्याङ्कबाट हामी दर्ता भएको हायर पर्चेस तपाईँले गाडी लिनु पऱ्यो, मोटरसाइकल किन्नु पऱ्यो भने हामी फाइनेन्स गर्छौँ। रेमिटेन्स कम्पनी छ, ओके। हाम्रो रियल इस्टेट कम्पनी छ, हाइड्रो पावर कम्पनी छ होइन, हाम्रो लुब्रिकेन्ट फ्याक्ट्री छ, ओके। हस्पिटालिटीमा छ, एग्रोमा छ। हामी डाइभर्सिफाइड इन्टरप्राइज हो। यहाँ बिग हाउस भनेको कस्तो भने सिमेन्ट फ्याक्ट्री, छड फ्याक्ट्री, ठुल्ठुलाहरू बिग हाउस भने त हामी त ग्रुप अफ इन्टरप्राइज हो, साना काम गर्ने। र बतास अर्गनाइजेसन फ्यामिली अर्गनाइजेसन होइन। बतास अर्गनाइजेसनमा आनन्द बतास मात्र छैन, हामी 3 दाजुभाइ मात्र छैन। बतास अर्गनाइजेसनका 16 कम्पनीमा 11 कम्पनीमा मेरा पार्टनरहरू छन्। त्यस कारणले हिजो बतास अर्गनाइजेसन फ्यामिली रन अर्गनाइजेसन थियो 20 वर्ष अगाडि, आज एउटा इन्स्टिट्युसन हो, बुझ्नु भएन? इन्स्टिट्युसन हो यो, ओनर ड्रिभन अर्गनाइजेसन होइन, साउजी पारेर चलेको अर्गनाइजेसन होइन, एउटा इन्स्टिट्युसन हो। र आनन्द बतास र शान्त बतास र विपिन बतासको मात्र होइन। वी आर नट अ बिग हाउस, वी आर अ ग्रुप अफ इन्टरप्राइज। अर्को तपाईँमाथि लागेको अर्को एउटा गम्भीर आरोप, कोरोनाको समयमा तपाईँले 3 करोडको अक्सिजन प्लान्ट राख्छु भनेर भन्नुभएको थियो, समाचारमा पनि आएको थियो। त्यो 3 करोड उठाएर खाइदिनु भयो अरे क्या हो? अब तपाईँ धार्मिक मान्छे अथवा आध्यात्मिक व्यक्ति भन्न चाहनुहुन्छ, आध्यात्मिक व्यक्ति पनि हो। अब तपाईँमाथि आरोप यस्ता सामान्य विषय लाग्छ क्या? तपाईँले 3 करोडको अक्सिजन प्लान्टको पैसा खाइदिएको हो? दालजी, म साथीहरूलाई के भन्छु भने म उमेरले 54, फिजिकल्ली पक्कै पनि म तपाईँको उमेर सोध्दै थिएँ, तपाईँले आफैले भन्नु उमेरले 54, कसै म सोध्दैन, म 84 भन्छु के। किन 84? उमेरले 54, अनुभवले 84 पुगे भन्छु के, ओके। त्यस कारणले यस्तै स्क्यान्डलदेखि लिएर धेरै उकाली ओह्रालीहरू मैले अनुभव बोकेको छु। आयो अक्सिजनको कुरा, पोखरामा जब पहिलो लकडाउन भयो, अक्सिजनको सर्टेज भयो, नेपालभरि सर्टेज भयो। दोस्रो लकडाउनमा तात्कालीन मेयर, अहिले मेयर, हाल भएको मेयर मानबहादुर जीसी र तात्कालीन कार्यकारी अधिकृत महेश बरालजीले भेट्नुभयो। बतासजी, तपाईँ पोखराको मान्छे, ल न अक्सिजन नपाएर हस्पिटल मान्छेहरू मर्न थाले, ल न के गर्नुहोस् न हो भन्यो। म लकडाउनको बेलामा पोखरा गएको थिएँ, मलाई त्यसले छोयो। ए भगवान् है, त्यो अक्सिजन नपाएर मर्नेमा त भोलि हामी पनि पर्न सक्छौँ, हाम्रो साथीभाइ पर्न सक्छ अनि लाग्यो। ल न तपाईँहरू पैसा उठ्यो। अब हाम्रो नगरपालिकाको प्रक्रियाबाट जाँदाखेरि बतासी 9 महिना लाग्छ होइन, ल न तपाईँहरू उठाएर ल्याएर हाल्नु पऱ्यो भनेपछि मलाई लाग्यो। मैले तुरन्त मेरो साथीहरूलाई फोन गरेँ, नारायण पौडेल, के अरे हाम्रो सुधीबादी किसिसबाट किरण केसी, देवबहादुर ज्वारचन होइन, पुसुती ढुङ्गाना फोन गरेर 25 लाख तपाईँले हाल्नु पऱ्यो, 25 लाख तपाईँले हाल्नु पऱ्यो भनेर 1.5 करोड मैले त्यहाँ कमिटमेन्ट लिएँ। बतास अर्गनाइजेसनको विभिन्न सिस्टर कम्पनीहरूबाट लगभग 69 लाख त मैले लगानी गरेको छु। पैसा बढी भएर होइन हजुर, हिरो हुनु होइन, नेता बन्न होइन, एज अ पोखरेली, एज अ नेपाली यो क्राइसिसमा काम गर्नुपर्छ भनेर साथीहरूबाट अलिअलि कमिटमेन्ट आयो 1.5 करोडको। अनि मैले विभिन्न कम्पनीबाट गएर 70-72 लाख कति जम्मा गरेँ। अनि त्यो हामीहरू पैसाबाट पनि हामी के अरे अक्सिजन प्लान्ट किन्न सक्थ्यौँ कि। मलाई के लाग्यो भने यो अक्सिजन प्लान्ट पोखरेलीहरूको पनि अपनत्व हुनुपर्छ भनेर रु 100 दान महामारीमा प्राण, त्यो पैसा उठ्नेवाला थियो अक्सिजन ग्यासको लागि। रु 100 दान महामारीमा प्राण, ताकि पोखरेलीहरूले पनि त्यो अक्सिजन ग्यासबाट अपनत्व गरोस् भनेर मैले त्यो नारा लगाएँ। र लगभग 1 करोड प्लस अरू उठेर लगभग 3 करोड चाहन्छन् उठ्यो।
भयो के उठ्यो होइन त्यो उठाउनु नै मेरो गलत रहेछ भन्ने मलाई अलि फिल भइरहेछ यदि पब्लिकको पैसा नउठाएको भए नउठाए पनि हुन्थ्यो दिनेवालाहरू थियो तर 100 रुपियाँ भने पिपलको कन्ट्रिब्युसन हुन्छ भने सोचेँ उठाएँ पब्लिकको सरकार रहनु स्वाभाविक हो 100 रुपियाँ पनि आफैमा महत्त्वपूर्ण पैसा हो भयो के भने दुर्भाग्य नेपाल सरकारले तपाईँ हामी विभिन्न संस्था मिलेर 11वटा अक्सिजन प्लान्ट मिसन नेपाल के भन्ने संस्थासँगबाट हामी 11वटा प्लान्ट फ्रान्समा अर्डर गऱ्यौँ ओके नेपाल सरकारसँग हामीले रिक्वेस्ट गऱ्यौँ तपाईँले जहाजबाट 2 करोड 91 लाख लाग्ने ओके त्यो जहाजबाट तपाईँले तिर्दिनुहोस् भन्यो सरकारले हुन्छ भन्यो क्याबिनेटमा गयो फेरि सरकार ढल्यो फेरि अर्को सरकार आयो ओके अर्को सरकार आयो आरएनएसीले नेपाल एयरलाइन्स टेन्डर गर्नु पर्यो भन्दा 1.5 वर्ष खाइदियो पैसा चाहिँ कहाँ गयो पैसा चाहिँ प्लान्ट बनेर फ्रान्समा रेडी भएर बसेको छ है पैसा उसलाई 100% गइसक्यो प्लान्ट बसेर रेडी छ सरकारको भर पर्दाखेरि सरकारले ल्याइदिन्छ भन्दाखेरि 12 महिना गयो यदि सरकारको भर नपरेको भए आजभन्दा 12 महिना अगाडि पोखरामा फिट भइसक्थ्यो त्यसकारणले अब माघको महिनाभित्र फिट हुन्छ है म तपाईँको उबाट सरकारले जहाजबाट ल्याइदिन्छु भन्दाखेरि ढिलो भएकोमा म पोखरेली जनताप्रति क्षमा माग्न चाहन्छु ओके धैर्य गरिदिनुहोस् पैसा कहीँ गएको छैन म हरेक पैसा पेमेन्ट भइसकेको छ खातामा 3-4 लाख कति मात्र बाँकी छ म हरेक हिसाब किताब कसले दियो के दियो कति बाँकी छ कसरी खर्च भयो भन्ने कुरा तपाईँहरू जस्तै आम सञ्चार माध्यमबाट क्लियर गर्न चाहन्छु आउँछ ढुक्क हुनुहोस् अब ढिलो भएकोमा क्षमा चाहन्छु बतासजी म अन्तिममा छु तपाईँसँग आज धेरै विषय प्रसङ्गमा छलफल गर्ने मौका पाइयो अत्यन्तै गाह्रो तरिकाले तपाईँलाई भेटिए पनि तपाईँले खुला जवाफ जस्ताको तस्तै दिने प्रयास गर्नुभयो अन्तिममा तपाईँसँग धेरै पैसा छ तपाईँ राजस्व कति तिर्नुहुन्छ यदि तपाईँलाई अहिलेको यो जुन किसिमको तपाईँको चर्चा छ तपाईँलाई विवादमा पर्नु भएको छ सम्पत्ति शुद्धिकरण तपाईँ 36 पाने भरायो भने भर्न सक्नुहुन्छ त्यो ल्यागत तपाईँ राख्नुहुन्छ पहिला त तपाईँसँग पैसा छ सेटिङ छ भन्ने शब्द नै तपाईँको मिलेन ओके मसँग पैसा छैन त भन्दिनँ तर पैसा छैन एउटा व्यवसाय गर्ने मान्छे पैसा पनि हुन्छ धन पनि हुन्छ सम्पत्ति पनि हुन्छ ऋण पनि हुन्छ त्यो स्वाभाविक प्रक्रिया ओके तपाईँसँग पैसा छ भन्ने प्रश्नसँग असहमत छु अब आयो सम्पत्ति शुद्धिकरणको कुरा म त खुसी हुन्छु सम्पत्ति शुद्धिकरणले बतास अर्गनाइजेसनको अनुसन्धान गरोस् जहाँसम्म सम्पत्ति शुद्धिकरणको कुरा छ बतास फाउन्डेसनको सम्पत्ति शुद्धिकरणले आजभन्दा 6 वर्ष अगाडि इन्भेस्टिगेसन गरेर केही नपाएर क्लिन चिट दियो अब त्यस्तै म बतास अर्गनाइजेसनले आनन्द बतासको पैसा कहाँबाट आयो कसरी कमायो कति धन छ कति ऋण छ सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरोस् म अनुरोध गर्छु तपाईँ सम्पत्ति शुद्धिकरणको अनुसन्धानको कठघरामा उभिन तयार हुनुहुन्छ यो त मेरो लागि सौभाग्य हुन्छ ताकि जुन कन्फ्युजन छ नि मान्छेहरूलाई कमसेकम त्यो त कानुनमा दूर हुन्छ म त खुसी हुन्छ छिटो गरेर भनिदिनुहोस् तयार छु सार्वजनिक मिडियाबाट तपाईँको म भन्दैछु तपाईँलाई आह्वान यो मेरो किन सौभाग्य हुन्छ भने उहाँहरूले हेर्नुहुन्छ जसरी बतास फाउन्डेसनको सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरेर केही नपाएर क्लिन चिट दियो त्यस्तै यो क्लिन चिट पाउँछु म त खुसी हुन्छु गल्ती गरेको छु भने सजायको भए तयार छु गल्ती गरेको छैन त्यसले साथीसँग भन्न सक्छु अब अझै अन्तिममा छु मान्छे हो हामी पैसा चाहिन्छ तपाईँ एउटा उद्योगी व्यवसायी अथवा व्यवसाय गरेर तपाईँ यो स्थानमा आउनु भएको छ मान्छेलाई पैसा चाहिँ कति चाहिने रहेछ पैसा तपाईँ देख्नुहुन्छ जताततै मान्छे दौडिरहेका छन् महत्त्वपूर्ण प्रश्न गर्नुभयो एक जमाना थियो मैले मोटरसाइकल किन्नको लागि मैले काम गरेको थिएँ एक जमाना थियो मैले साइकल किन्नको लागि ओके त्यसलाई काम गर्थेँ एक जमाना थियो कार किन्नको लागि काम गरेको थिएँ ओके एक जमाना थियो विदेश घुम्ने राम्रो घरमा बसेको लागि काम गरेको थिएँ निश्चित रूपमा मान्छेको सर्कलमा हुन्छ एउटा स्टेजमा हुन्छ मान्छेको महत्त्वकांक्षा बढ्दै जान्छ स्वाभाविक तर आज मसँग सबै कुरा छ तर पनि म किन यति धेरै काम गरिरहेको छु वा किन सानो ठुलो ठाउँमा हात हालिरहेको छु पैसा खानलाई होइन ओके हामी कर्मशील मान्छे काममै रमाउँछौँ क्या काममा रमाउँछौँ नाफा नोक्सान काम सानो ठुलो होइन म मैले रोल्स रोयस चढ्नलाई हेलिकप्टर किन्नलाई कमाएको होइन म हो मैले कमाएँ भने
म हेलिकप्टर किनौला रोल्स रोयस चढौँला त्यसको लागि कमाएको होइन आजको स्टेज फरक छ म जेन्युनली काम गर्छु आज तपाईँलाई मैले 1000 कर्मचारी छ भनेको छु अर्कोचोटि इन्टरभ्यू मैले तपाईँसँग म 10,000 कर्मचारी छ भनेर गर्व गर्न पाउन त्यसको लागि काम गरिरहेको छु र बताउनुहोस् अहिलेको स्टेज भनेको चाहिँ एउटा स्टेजपछि मान्छेले म मात्र होइन ठुला व्यापारीहरू पनि यहाँ त के भयो भने व्यापारीहरू सबै चोर काला बजारी भन्ने भ्रम छ र तपाईँ यस्तो मिडियाहरू पोलिटिकल मान्छेहरू नेताहरू प्राइभेट सेक्टर फ्रेन्डली छैनन् त्यस कारणले त्यसले आर्थिक प्रगति गरेका छैन ओके तपाईँ त भन्नुहोस् न तपाईँ गरेर देखाइदिनुहुन्छ यस अन्तिममा तपाईँ त भन्नुहोस् न धेरै काम गर्नुहोस् धेरै रोजगार दिनुहोस् कमाउनुहोस् भन्नुहोस् न तर पैसाको लागि काम गरे होइन देशको बेरोजगारी समस्या हल गर्न लागि तपाईँको पनि महत्त्वपूर्ण योगदान होस् अन्तिममा एउटा सवाल एक लाइनमा दिनु होला यति होल्डिङ ओम्नी र बतास समूह मध्ये यी तीन मध्ये सबभन्दा बलियो कुन समूह हो एक लाइन हजुर मलाई यति होल्डिङ ओम्नीसँग यत्रो ठुलो अर्गनाइजेसनमा जोडिदिनु भयो ए भगवान् म पनि त्यति ठुलो ठुलो समूह बन्न सकौँ आशीर्वाद लागोस् म सानो सानो कम्पनी चलाएको ग्रुप अफ इन्टरप्राइज हो है बिग कर्पोरेट हाउस होइन वी आर नट अ बिग हाउस वी आर बेटर हाउस हस् त अत्यन्तै चर्चित विषयवस्तुमा अत्यन्तै तपाईँ अहिले चर्चित पात्रसँग अथवा तपाईँले यो चर्चित विषयमा यति महत्त्वपूर्ण व्यस्तताका बिच पनि समय निकालेर यो सवाल जवाफमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु बतासजी मेरो पनि के कुरा क्लियर गर्ने मौका दिनुभयो मलाई लाग्छ मैले जे कुरा बोलिरहेको छु नि श्रोताहरूले भेरिफाई गरिदिनुहोस् मेरो कुरा नपत्याउनुहोस् भेरिफाई गरिदिनुहोस् अनि प्रतिक्रिया गरिदिनुहोस् धन्यवाद विशेष गरी अहिले चर्चाको विषय दरबार नारायणी दरबार सङ्ग्रहालयको लिज प्रक्रिया पशुपति धर्मशाला गण्डकी सङ्ग्रहालय पाटन सङ्ग्रहालय लगायतका यो लिज प्रक्रियामा बतास समूह जोडियो र बतास समूहले कौडीको भावमा लियो भन्ने विषय प्रसङ्गमा यो आरोप प्रत्यारोप र यसमाथिको छानबिनको प्रक्रिया लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बतास अर्गनाइजेसनका अध्यक्ष बतास फाउन्डेसनका अध्यक्ष आनन्द बतास आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटरले वार्ता गर्दै म सुनिल दाहाल पनि लिन चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते